LKG? तिमी LKG मा पढ्दैछ? अ LKG नै हो सर। नाम चाहिँ के हो अन्त? दौचिन। दौचिन चाहिँ के हो? दौचिन। लेप्चा हो? माइ नेम इज दौचिन अन्त। आ मा तिमी त इंग्लिश पनि खतरा बोल्दै रहेछ नि है? त्यो कुकुर चेप्टाउनु हैन अहिले सिमलो। त्यो कुकुरलाई त चेप्टाउनु हुँदैन नि। तिमी त खतरा मान्थे रहेछ नि हो अन्त। अन्त स्कुलमा त कति जना छ तिमीहरुको चाहिँ? यो छाता चाहिँ तिम्रो अलिकति है पानी थाम्छ अरे यसले के भएर न सब भिज्छ के भएर न थामेको कहाँ फाट्यो खोइ राम्रै देख्दैछु त हौ अन्त खोइ कहाँ रहेछ नि अम्ली नै निस्किँदो रहेछ नि है हैरी रहेछ नि हौ तर भए पनि काम चाहिँ चल्दैछ है हो दोकान चाहिँ यहीँ छ दोकान चाहिँ यहीँ माथि छ तल पनि छ के चाहिँ खान्छ तिमीले दोकानबाट किनेर खायो भने चाहिँ पाल्जी के हो पाल्जिङ भनेको चाहिँ ए पार्लेजी चाहिँ खाँदैन त्यसले चाहिँ खोक्दैछ अर्कोले चाहिँ खोक्दैन क्रिम बिस्किटले चाहिँ खोक्दैन त्यो पनि 10 रुपियाँमा पाउँछ कहाँ पाउँछ मिठो लाग्छ त्यो अब त्यही किन्नुपर्छ ल त्यो खाँदै खाँदै जाने घर यहाँदेखि कति टाढो अरे घर कति तल हो के चाहिँ यो भुतसँग डर लाग्दैन भनेपछि केहीसँग पनि डराउँदैन डर लाग्दैन है अन्त बन्दुक चाहिँ खोइ अन्त बन्दुकले लडाइदिन्छु भन्छ त अन्त बन्दुक छैन र भए पनि लडाइदिने केले लडाइदिने खुट्टाले एक्ला दिएर भए पनि लडाइदिने है तिमी त आँटी रहेछ नि है लाटा हुनु हुँदैन है टेरिका तिमी त खतरा रहेछ नि हौ है हो तिम्रो दाजुभाइ पनि छ मान्छेलाई हेप्नु भएन है हुन्छ हेर्छ माथिबाट हेर्छ है हो है पाप चाहिँ गर्नु भएन हेप्नु भएन यस्तो गाडी त चलाइहाल्छ तिमीले हेलिकप्टर पनि चलाउँछ त्यही चलाउने त्यस्तै हुन्छ नि तर भए पनि चलाउनु त चलाउँछ नि त छुट्टी भयो एकछिन हौ आउँदैछ नि एकछिन पर्खिनु नि हौ अन्त ल अब एकछिन ल ल ल ल